दर्शक बहिनी यहाँहरुलाई हिमाल वर्ल्डमा स्वागत गर्न चाहन्छु र यतिखेर महाकाल बाबा मन्दिरमा हामी उपस्थित छौँ जहाँ तृणमूल कङ्ग्रेसका उम्मेदवार यसपालि लोकसभा चुनावका लागि दार्जिलिङ क्षेत्रबाट बल्लमाझीले आज नोमिनेसन फाइल गर्नुभन्दा अगाडि उहाँले महाकाल बाबा मन्दिरको दर्शन उहाँले गरिरहनु भएको छ र साथमा उहाँसँग जिटिएका प्रमुख कार्यपाल अनित थापा पनि उपस्थित हुनुहुन्छ भने अन्य जिटिएका डेप्युटी चेयरम्यान राजेश चौहान पाको प्रमुख प्रवक्ता केशवराज पोखरेल लगायत विभिन्न अन्य व्यक्तित्वहरू उहाँसँग उपस्थित हुनुहुन्छ र आज उहाँले पहिल्यै भनिसक्नु भएको थियो प्रथम दिनमै उहाँले नोमिनेसन फाइल गर्नुहुनेछ भनेर र आज उहाँले नोमिनेसन पनि फाइल गर्नुहुनेछ र त्योभन्दा अघि उहाँ यहाँनिर आएर महाकाल बाबा मन्दिरकोमा उहाँले दर्शन गरिरहनु भएको छ दर्शकवृन्द यसपालिको चुनाव दार्जिलिङ क्षेत्रका मानिसहरूले 26 अप्रेलको दिन मतदान गर्नेछन् र सम्पूर्ण परिणाम 4 जुनको दिन हुनेछ र त्यसभन्दा अगाडि तृणमूल कङ्ग्रेसका क्यान्डिडेट जो भागोप्रमुखबाट गोपाल लामाज्यूले आज आफ्नो उम्मेदवारिता भर्नुहुनेछ र उहाँले उम्मेदवारिता भर्नुभन्दा अगाडि महाकाल बाबा मन्दिरमा आएर उहाँले प्रार्थना यहाँनिर गरिरहनु भएको छ दर्शकबिन महाकाल बाबा मन्दिरमा विगतको समयमा पनि जसले उम्मेदवारिता भर्नुहुन्छ उहाँले आएर पनि यहाँनिर पूजा अर्चना गर्नु नै हुन्छ र क्यान्डिडेट गोपाल लामाज्यूले यहाँनिर आफ्नो उम्मेदवारिता भर्नुभन्दा अगाडि उहाँ महाकाल बाबा मन्दिरमा आएर यहाँनिर पूजा अर्चना गरिरहनु भएको छ उहाँसँग दर्शकबिनमा बोल्नुहोस् होला केही तक्निकी कारणले गर्दा बिचमा लाइभ रोक्यो र गोपाल लामाज्यूले यहाँनिर पूजा अर्चना गरिरहनु भएको छ उहाँ भागोप्रमुखबाट हुनुहुन्छ आज 28 मार्चको दिन प्रथम दिन हो नोमिनेसन भर्ने र त्यसमा गोपाल लामाले उम्मेदवारिता भर्नुहुनेछ र त्यसभन्दा अघि उहाँ यहाँ आए महाकाल बाबा मन्दिरमा आए उहाँले पूजा अर्चना गरिरहनु भएको छ र साथैमा जिटिएका प्रमुख कार्यपाल अनित थापा जिटिएका डेप्युटी चेयरम्यान राजेश चौहान भागोप्रमुखका प्रवक्ता केशवराज पोखरेल लगायत विभिन्न अन्य व्यक्तित्वहरू यहाँनिर उहाँसँग उपस्थित हुनुहुन्छ र आजै 4 स्थानमा पनि एउटा जनसभा पनि हुनेछ त्यसपछि उहाँले उम्मेदवारिता उहाँले भर्नु जानुहुनेछ र यी सबै अपडेटहरू हामी यहाँलाई दिइरहनेछौँ फिलहाल यहाँलाई हामीले महाकाल बाबा मन्दिरबाट लाइभ प्रसारण देखाइरहेको छ र अगाडि महाकाल बाबा मन्दिरमा पूजा गर्नका निम्ति आइरहनु भएको छ मन्दिर हुन्छ मन्दिर सौवर्णेन रत्नखण्डे कतिदि मात्रे कलम्बायसं वक्षमञ्जभेदं वयोदरे ब्रह्मफलं परिणितम्
ساكاي نامي سمجاي प्रदर्शकवृन्द पल्लामाले यस जग्गामा महाकाल बाबा मन्दिरमा पूजा अर्चना गरिसक्नुभएको छ र आफ्नो नामाङ्कन पत्र भर्नुभन्दा अघि उहाँले आज पहिलो महाकाल बाबा मन्दिरमा आएर उहाँले पूजा अर्चना गरिरहनु भएको थियो र यसपछि चौरस्तामा एउटा सानो जनसभा पनि हुनेछ र जसपछि उहाँले आफ्नो नामाङ्कन पत्र भर्नुहुनेछ र हामी उहाँसँग यही अवसरमा सानो कुराकानी पनि हामी गर्ने प्रयास गर्नेछौँ। सुविन्दरजीले देख्न सक्नुहुन्छ भएको प्रमुखबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सल्लाहकार र टिएमसीबाट
दार्जिलिङ क्षेत्रबाट उम्मेदवार बनिनुभएका गोपाल लामा आज नामाङ्कन पत्र भर्नका लागि पहिलो दिनै आज जुन सेकेन्ड फेजको आज पहिलो दिन नामाङ्कन पत्र भर्ने दिन हो र आज नै उहाँले पहिलो दिनमै उहाँले नामाङ्कन पत्र भर्नुहुनेछ भने त्यसभन्दा अघि उहाँ यहाँ आएर महाकाल बाबा मन्दिरमा आएर उहाँले पूजा अर्चना गरिरहनु भएको छ र उहाँसँग जिटिएका प्रमुख कार्यपाल अनित थापा, जिटिएका डेप्युटी चेयरम्यान राजेश चौहान अनि भर्खर माथि हामीले देख्न पाइरहेको छौँ दार्जिलिङ जिल्ला प्लेन्सको अध्यक्ष अपिया घोष पनि यहाँनिर आएर उपस्थित भइसक्नु भएको छ। दर्शकबिन तृणमूल कङ्ग्रेसका उम्मेदवार गोपाल लामाजीले पूजा अर्चना यहाँ गरिसक्नु भएको छ र हामी उहाँसँग छोटो यहाँनिर कुराकानी पनि हामी गर्ने यहाँनिर प्रयास गर्नेछौँ। उहाँले के भन्नुहुनेछ आजको नामाङ्कन पत्र भन्ने लिएर र आगामी चुनाव लिएर उहाँले के कस्तो भन्नुहुनेछ यसबारेमा हामी दर्शक बिन्दु हामी उहाँसँग कुराकानी गर्नेछौँ र के उहाँको प्रतिक्रिया के छ यसपालिको चुनाव लिएर र के भन्नुहुनेछ आजको नामाङ्कन पत्र भर्नहरू लिएर यस तमाम बारे हामी उहाँसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द दार्जिलिङ दर्शकवृन्द दार्जिलिङ क्षेत्रबाट
टिएमसी उम्मेदवार गोपाल लामा यतिखेर महाकाल बाबा मन्दिर परिसरमा उहाँ हुनुहुन्छ र उहाँले आफ्नो नामाङ्कन पत्र भर्नुभन्दा अघि आज मन्दिरमा पूजा अर्चना गरिरहनु भएको छ र साथैमा उहाँसँग विभिन्न व्यक्तित्वहरू यहाँनिर उपस्थित हुनुहुन्छ। जिटिए प्रमुख कार्यपाल अनित थापा लगायत दार्जिलिङ जिल्ला प्लेन्सका अध्यक्ष पाप्या घोष, जिटिएका डेप्युटी चेयरम्यान राजेश चौहान, र सोझै प्रसारण यतिखेर दार्जिलिङ महाकाल मन्दिर परिसरबाट यहाँहरूलाई हामी देखाइरहेका छौँ, जहाँनिर यतिखेर गोपालमाजीले नामाङ्कन पत्र भन्नुभन्दा अगाडि उहाँले प्रार्थना गरिरहनु भएको छ, पूजा अर्चना गरिरहनु भएको छ र यसपछि चौरस्तामा छोटो एउटा जनसभापछि उहाँले आफ्नो नामाङ्कन पत्र भर्न गइरहनु भएको छ र धेरै आशा भएको हाम्रो मन्दिर छ, यो मन्दिरलाई आफ्नो भाग्य तपाईँले गर्नुभयो, दर्शन उहाँले र दर्शकबिन हामीले यहाँलाई सूचक प्रसारण देखाइरहेको छौँ। दार्जिलिङ महाकाल बाबा मन्दिरबाट जहाँनिर टिएमसीका उम्मेदवार यस लोकसभा चुनावका लागि दार्जिलिङ क्षेत्रबाट गोपाल लामाजीले आफ्नो नामाङ्कन पत्र भर्नुभन्दा अगाडि महाकाल बाबा मन्दिरमा आएर उहाँले पूजाहरू गरिरहनु भएको छ र आज नामाङ्कन यस सेकेन्ड फेजमा दार्जिलिङ क्षेत्रमा चुनाव हुन गइरहेको छ पनि यस सेकेन्ड फेजको दोस्रो चरणको नामाङ्कन पत्र भर्ने दिन आजबाट सुरु हुन्छ र पहिलो दिनमै टिएमसीका प्रार्थी गोपाल लामाले आफ्नो नामाङ्कन पत्र भर्ने हुनेछ र त्यसअघि उहाँ आज यस महाकाल बाबा मन्दिर प्राङ्गणमा आएर पूजा अर्चना गरिरहनु भएको छ र चौरस्तामा एउटा जनसभा पनि आयोजना भइरहेको छ। त्यस जनसभामा जनसभापछि उहाँले आज आफ्नो नामाङ्कन भर्नुहुनेछ र
सीधा प्रसारण यस महाकाल बाबा मन्दिरबाट हामी देखाइरहेको छौँ, जहाँनिर विगतको दिनहरूमा पनि थुप्रै नेताहरूले नामाङ्कन पत्र भर्नु आउँदाखेरि यस जग्गामा आएर पूजा अर्चना गरिरहेको स्थिति हामीले देख्न पाइरहेको थियौँ। र यसपालि पनि टिएमसीका प्रार्थी गोपाल लामाले यहाँनिर आएर आफ्नो नामाङ्कन भर्नुभन्दा अगाडि यहाँ पूजा अर्चना गरिरहनु भएको छ। र दर्शकबिन एउटा जानकारी यहाँलाई के पनि दिन चाहन्छु भने र यसपालि सर्वप्रथम दार्जिलिङ जिल्लाबाट भन्नु भने दर्शकबिन टिएमसी पार्टीले नै क्यान्डिडेट घोषणा गरेको हो। र 10 तारिक जुन ब्रिगेड चलो अभियान छ त्यसमा टिएमसीले गोपाल लामाको नाम घोषणा गर्छ। र त्यसपछि उहाँ 2 दिनपछि 12 तारिक कलकत्ताबाट एयरपोर्ट आउँदाखेरि उहाँ बागडोग्रा हवाई आइपुग्दाखेरि उहाँलाई व्यापक रूपमा स्वागत जनाइन्छ। र त्यसपछि उहाँको चुनाव उयो प्रचार प्रसार उहाँले सुरु गरिसक्नुभएको र आज 28 मार्चको दिन उहाँले नामाङ्कन पत्र भर्न गइरहनु भएको छ। र त्यसअघि महाकाल बाबा मन्दिरमा यहाँ आएर उहाँले पूजा अर्चना गरिरहनु भएको छ। र साथैमा जिटिएका प्रमुख कार्यपाल अनित थापा लगायत दार्जिलिङ जिल्ला प्लेन्सका टिएमसीका अध्यक्ष पापिया घोष र जिटिएका डेप्युटी चेयरम्यान राजेश चौहान र विभिन्न अन्य गण्यमान्य कार्य जिटिएका कार्यकारी सभासदहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ। र दर्शकवृन्द, भारतीय गोर्खा प्राजातान्त्रिक मोर्चाका सल्लाहकार र टिएमसीका यसपालिका 2024का लोकसभाका उम्मेदवार गोपाल लामाले महाकाल बाबा मन्दिरमा पूजा अर्चना गरिसक्नु भएको छ। र यसपछि उहाँ आफ्नो नामाङ्कन पत्र आज उहाँले भर्नुहुनेछ जुन चाहिँ र एउटा जनसभा पनि छोटो जनसभा पनि आज चौरस्तामा हुन गइरहेको छ। र त्यसपछि उहाँले आफ्नो नामाङ्कन पत्र आज भर्न गइरहनु भएको छ र के कस्तो उहाँ अपडेट्सहरू हामी यहाँ नै पाउँछौँ, हामी यहाँलाई देखाइरहन्छौँ। र उहाँसँग विभिन्न व्यक्तित्वहरू जिटिएका प्रमुख कार्यपाल अनित थापा, दार्जिलिङ जिल्ला प्लेन्सका अध्यक्ष पापिया घोष लगायत जिटिएका डेपुटी चेयरम्यान राजेश चौहान लगायत दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान दिपेन ठकुरी र विभिन्न अन्य पञ्चायत समितिका मेम्बरहरू, अध्यक्ष उपाध्यक्षहरू र त्यसरी नै कार्यकारी सभासदहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ। दर्शकवृन्द, र आफ्नो परिवारसँग नै यहाँनिर आइरहनु भएको छ गोपाल लामाज्यू ल। र नामाङ्कन पत्र भर्नु अघि उहाँले सम्पूर्ण यस महाकाल बाबा परिसरमा भ्रमण गरी उहाँले पूजा अर्चना गरिरहनु भएको छ। Thank you.
विजय प्राप्ति निमित्त हनुमत भोजन अहम करिष्यामि हनुमंतम लंका परिदाहन नंदी पदे भविन्न सर्वात सिद्धि सदा पते प्रतापम यक्षांतकम सकल राक्षस वंशदुम केतुम प्रभदे हृदय सुतम दयालु नमो हनुमते तुभ्यं नमो मातसुन्दरे नमो राम भक्ताय श्याम स्वायत्ते नमः नमो आनंद योगाय प्राणदाय नमो नमः पारशील बल नाय सतनाय चते नमो महाभाय नमो भक्त प्राणी कृपाय पर्पेली मंत्रणा मित्रणा मिस्तम कारणे पय भाषण करण कारण आय नमो नमः बाबा गुंड काशकार रे भवतारि नकारि पाय रे माय तंत्र ये दराय छ रिपु माय बिना सार राम जो हते ने पति काम सिताय रक्ष भूत बुला दिने कर अनुचे रस पाय दु सुताय ते नमो बाल ब्रह्मचर्य आय उत पति दराय छ लियन नमाय सर्वाय मन देहाय ते नमो पति न वास जे दुर बाल उचे दाय छ जति न का वास राय सब सब दाय छ ने किते सब बता नाय सर्व भय सराय छ जमे का वरद सुना बिचल दाय ने भक्तन दि देवादि सु सब राम जे दाय पशु शनि लोकचन्य भय शनि अग्नि प्रजा बाहुरा करोत्पन्नम पयोरेतो अश्माशुधतः कदधि गर्भ संभूतम कर्पूरम तु परिपीतम आरार्तिकम कुर्वे पश्चावे वर्धो भवा कर्पूर गौरम करुणावतारम संसारसारम वृषभेदहारम शदावशन्तं हृदयारविन्दे भवं भवामि कवितं नमामि तमेव माता च पिता तमेव तमेव बन्धो शतातमेव तमेव विद्या द्रव्यं तमेव तमेव सर्वं ममेव देव माता ¿Qué es lo que se llama? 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 ¿Qué es lo que se llama?
सिलगढीमा महकुमा परिषदका सभाधिपति अरुण घोष पनि यहाँनिर आएर उपस्थित भइसक्नु भएको छ र विभिन्न समस्त सबैजना जति पनि टिएमसीका हुनुहुन्छ र भागु प्रमुखबाट जति पनि हुनुहुन्छ जिटिएका कार्यकारी सभासदहरू सम्पूर्ण यहाँनिर आएर आफ्नो उम्मेदवारसँग उहाँ सँगै बसिरहनु भएको छ र यस उहाँले सम्पूर्ण यसमा बाबा प्राङ्गणमा पूजा अर्चना गरिसक्नु भएको छ र दर्शकबिन यस 26 अप्रेलको दिन दोस्रो चरणमा दार्जिलिङ क्षेत्रमा चुनाव हुनेछ भने नामाङ्कन भर्ने दिन आज दिनको एन्ट्री सुरु हुनेछ र राजन कहाँ गयो फेरि भनिहाल्छु नि हाल्छ तल के छ भइहाल्छ त दर्शकबिन महाकाल बाबा मन्दिरमा पूजा गरिसकेर यतिखेर सबैजना तल गइरहनु भएको छ र विशेष यस दार्जिलिङ क्षेत्रबाट टिएमसी क्यान्डिडेट गोपाल लामाले आज नामाङ्कन भर्ने दिनमा उहाँले अघि नै पुगिसक्छु भने पहिला त हुन्छ
रशोबिन कोपला माझी यतिखेर चौरास्ता तर्फ फेरि लागिरहनु भएको छ. उहाँले महाकाल मन्दिरमा पूजा अर्चना गरिसकेपछि आज दोस्रो चरणको नामाङ्कन भर्ने पहिलो दिन हो र नामाङ्कन भर्ने अगाडि नै उहाँले महाकाल बाबा मन्दिरमा गएर उहाँले पूजा अर्चना गरिरहनु भएको थियो. र हजुरहरू देख्न सक्नुहुन्छ विभिन्न टिएमसीका कार्यकर्ताहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ. पनि अब भागो प्रमोबाट मात्रै होइन तर टिएमसीबाट पनि थुप्रै सफाइ भएको प्रभावबाट पनि होइन दर्शकवृन्द, टिएमसीबाट पनि थुप्रै यहाँनिर मान्छेहरू रहनुभएको छ. जस्तो सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोष र टिएमसी प्लेन्सका अध्यक्ष पापिया घोष लगायत विभिन्न विभिन्न टिएमसीबाट पनि मान्छेहरू यहाँनिर रहनुभएको छ. र साथैमा जिटिएका प्रमुख कार्यपाल अनित थापा लगायत जिटिएका डेपुटी चेयरमेन राजेश चौहान र विभिन्न अन्य कार्यकारी सभासदहरू पनि यस कोपालामाझीसँग समर्थनमा बसिरहनु भएको छ. र आज नामाङ्कन भर्नुभन्दा अघि उहाँ महाकाल बाबा मन्दिरमा पूजा अर्चना गर्न जानुभएको थियो र पूजा अर्चना गरेपछि उहाँ आएर मुनि चौरस्तातर्फ उहाँ आइसकिसक्नु भएको छ. बस यो त पूजा गर्नु आएको हाम्रो एउटा ठुलो आस्था हो हो त्यसको लागि आएको, अरू त केही छैन. अहिले त्यहाँबाट भनिहाल्छु अरू आजको अरू केही छैन. अब यहाँ एउटा प्रोग्राम त्यहाँबाट हामी नोमिनेसन भन्नुहुँदैछ. हजुर अलिकति केही भनिदिनुहोस् आजको बस भइहाल्यो त अहिले भन्छु यहाँ. त्यो अब आज आज यहाँ मिटिङ हुँदैछ हाम्रो हो आश्वस्त त्यति बेला भन्छु नि भाइहरूलाई. दर्शकवृन्द, महाकाल बाबा मन्दिर गरिसकेपछि उहाँले नामाङ्कन भर्ने हो भनेर पनि उहाँले भनिसक्नु भएको छ. स्वयं क्यान्डिडेट गोपाला मालीजीले नै यहाँनिर आजै नामाङ्कन पत्र भर्ने हो भनेर उहाँले भनिरहनु भएको छ. र उहाँले विशेष जानकारी आज जुन जनसभा पनि चौरस्तामा हुन गइरहेछ है त्यसमै उहाँले सम्पूर्ण रूपमा म भन्नेछु भनेर उहाँले भनिरहनु भएको छ. र यहाँहरूलाई फेरि हामी जानकारी दिन चाहन्छौँ, 26 अप्रेलको दिन दार्जिलिङ क्षेत्रमा चुनाव हुनेछ भने दोस्रो चरणको यस चुनावको लागि नामाङ्कन भर्ने आज प्रथम दिन हो. र दर्शकवृन्द, सबैजना यहाँ चौरस्ता प्राङ्गणमा आइपुगिसक्नु भएको छ र हामी अनिजीसँग पनि यहाँनिर कुराकानी गर्नेछौँ. उहाँले उहाँको के भनाइ छ अनिजी? आज दोस्रो चरणमा दार्जिलिङको चुनाव हुनेछ है र आज नामाङ्कन भन्ने पहिलो दिन हो. गोपाल लामाजीले प्रथमै भनिरहनु भएको छ र के भन्न चाहनुहुन्छ? जितप्रति कतिको आश्वस्त हुनुहुन्छ हजुरहरू? योपालि त अब जित त मलाई भन्दा पनि तिमीहरूले आएको छ. गोपाल आमाले जित्छ भनेर तिमीहरूको मनमा पनि छ. अब तिमीहरूको मनको आवाजै हो त्यो चाहिँ. अब हेर योपालि योपालि जित निश्चित छ. हाम्रो प्रचार प्रसार सम्बन्धितहरूले विभिन्न ठाउँ देखिरहेको छ पाहाडहरूतिर गोपाल लामाजीले. प्रचार प्रसार सायद इलेक्सन कमिसनले डिक्लेयर गर्नुहुन्छ. पहिला हामीले सुरु गरेको हो अनि अहिले पनि हामी त्यही लाइनमा छौँ. अनि पाहाडको तराईको सबै मान्छेले अब विकास शान्ति नै अगाडि जान्छ, प्रोग्रेस हुन्छ भनेर भनिरहेको छ. किनभने देशभरि इलेक्सनको टाइममा विकासको मुद्दामै लड्छ अनि हामी पनि पाहाड पनि यसपालि सचेत भएर विकासको मुद्दामै हामी इलेक्सन लड्दैछौँ. र यसपालि फेरि बिजेपीबाट राजु विष्टजीले टिकट पाइरहनु भएको छ र अस्ति बागडोग्रामा आउँदाखेरि उहाँले मैले योपालि गोर्खा मुद्दाको लाइसेन्स लिएर आएको छु भनेर भनिरहनु भएको छ. यसमा के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस् त्यो बिजेपीबाट टिकट पाउनु बिजेपी पार्टीको कुरा हो अनि राजु विष्टले अब लाइसेन्स कस्तो पाउनु भएको छ उहाँलाई थाहा छ, मलाई थाहा छैन. म त्यसै पनि अरूको लिडरहरूको लागि उनीहरूको टिकटै पनि गर्नु चाहदिनँ. कहिले पनि गर्दिनँ त्यो, भोलि पनि गर्दिनँ. हामी आफ्नो भिजन देखाएर पाहाडलाई कसरी सजाउने, पाहाडलाई कसरी बनाउने त्यो भिजन लिएर हामी इलेक्सन लड्छौँ. हामी अरूलाई गाली गरेर अरूलाई निचा देखाएर हामी इलेक्सन लड्नेवाला छैन अनि त्यो प्रथा म पाहाडबाट हटाउनु पनि चाहन्छु.
प्रमुख हेर्नुहोस् देशभरिको प्रमुख चुनावी मुद्दा नै विकास हुन्छ, बेरोजगारमाथि काम हुन्छ, शिक्षामाथि काम हुन्छ, हस्पिटालिटीमाथि काम हुन्छ, रोड कनेक्टिभिटी माथि काम हुन्छ, पानीमाथि काम हुन्छ, र देशको प्रमुख मुद्दा नै पहाडको प्रमुख मुद्दा हुन्छ नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? जनताले अब जुन पहाडमा विकास हुँदैछ, शान्ति आइरहेको छ, स्टेबिलिटी छ, यसलाई अझै सस्टेन गर्नु छ, यो शान्तिको सस्टेन गर्नेको भोट हो र दार्जिलिङलाई अझै अगाडि शान्ति र विकसित बनाउनेको भोट र जनताले यो शान्ति र विकसितलाई भोट हिजो पनि हालेको थियो अनि आज पनि हाल्नुहुन्छ। दर्शकवृन्द अनि थापाज्यू जिटिएका प्रमुख कार्यपाल अनि थापाज्यूसँग पनि हामीले कुराकानी गरिसक्यौँ र उहाँले धेरै कुराहरू यहाँनिर भन्नुभयो। र दर्शकवृन्द एउटा ठुलो आशा लिएर यसपालि टिएमसी टिकट पाइरहनु भएको छ गोपाल लामाज्यूले र भागव प्रमुखका सल्लाहकार भए तापनि उहाँले टिएमसीबाट टिकट पाउनु एउटा भरोसा गरेर पनि टिएमसीले जितिरहेको छ र बिजिपिएम पार्टी जसरी टिएमसीको एउटा उहाँ एलायन्समा रहेको छ बिजिपिएम र टिएमसी, यही लिएर टिएमसी बिजिपिएमका सल्लाहकार गोपाल लामाज्यूलाई यसपालि टिएमसी क्षेत्रबाट टिकट दिएको छ टिएमसीले। र यहाँनिर सिलगढीबाट पनि थुप्रै यहाँनिर हजुर देख्न सक्नुहुन्छ नेताहरू आइरहनु भएको छ, टिएमसी प्लेन्सका पप्य घोषणी आइरहनु भएको छ, साथैमा काउन्सिलर मानिक दे सभाधिपति सिलगढी महकुमा परिषदको सभाधिपति अरुण घोष पनि यहाँनिर आइरहनु भएको छ र हामी उहाँसँग पनि सानो कुराकानी गर्नेछौँ। गोपाल लामाज्यूको टिकट हातमा आफ्ना नामाङ्कन पनि भन्ने जाने मङ्गल बाबाका दर्शन आपको उनके साथ जाके के एकदम हम तो 100% से भी ऊपर आशावादी है क्योंकि लोग हमारे साथ है। ममता दीदी सारा साल लोगों के साथ रहते हैं, हम लोग उससे प्रतिनिधि होकर रहते हैं, सारा साल हम लोगों के साथ थे, इसलिए हमारे कॉन्फिडेंस लेवल बहुत ही ऊपर है। और आज हम लोग महाकाल बाबा के दर्शन भी किए, उनसे प्रार्थना भी किए, तो हम लोग इस बार जीतेंगे ही जीतेंगे। इस बार फिर से बीजेपी से राजू मिश्रा को टिकट मिला जो लास्ट में जीते थे, देखिए वही राजू बिस्ता को हम टिकट मिला, हमें याद रखना पड़ेगा जो कोरोना के जैसा भयंकर टाइम में भी हम लोग नहीं पाया, दार्जिलिंग जिला के लोग उसको नहीं पाया। राजू बिस्ता मणिपुर के है, वो क्या बोले टूरिस्ट एमपी है, लेकिन हमें भूमिपुत्र मिल रहा है, सिलीगुड़ी का वासी मुझे मिल रहा है, तो लोग किसके पास रहेगा? ममता दीदी का उन्नयन उसका साथ रहेगा, लोग किसके पास रहेगा? किस तरह से चल रहा है अभी? हम लोग तो हमारे स्टाइल में कर रहे हैं, ऊपर किसी तरह ऊपर के स्टाइल में ऊपर चल रहे हैं, हमारे समतल में जो प्लेन्स में हम लोगों के स्टाइल में कर रहे हैं, जैसे हम लोग दूसरा जो इलेक्शन किया था दो कॉरपोरेशन और महकमा परिषद, ऐसे ही हम लोग इस हम कोई बहुत हार्ड नहीं देख रहे इसको, क्योंकि एक ही बात मैं फिर से बोलूंगी कि हम लोग लोगों के साथ रहे, सारा साल हम लोग काम किए। प्रचार तो हमारे अभी पार्थी का परिचित है, हम लोग प्रचार तो पहले काम के द्वारा कर लिए, तो बहुत अच्छे से चल रहा है। लेकिन आप लोग का जो कैंडिडेट है वो तो पॉलिटिकल नया है इस लाइन में, हाँ, तो उसको लेकर क्या कहेंगे आप? एकदम ही पॉलिटिकल ने तो क्या हुआ, वो प्रशासक बहुत अच्छा प्रशासक है, वो तो एडीएम रहे, वो एसडीओ रह चुके, जीटीए में रहे, पर्यटन दफ्तर में रहे, उनका बहुत अभिज्ञता है, तो प्रशासन और संगठन मिला के ये बहुत अच्छा एक लीडर बन सकते हैं। जनता को क्या बोलना चाहिए? जनता को एक ही बात बोलूंगी, आइए आप लोग उन्नयन के साथ रहिए, जो शीत ग्रीष्म वर्षा जो आपके साथ रहते उसके साथ रहिए, भूमिपुत्र के साथ रहिए, ऐसा एक एमपी हमें पहाड़ और समतल को ऐसा एमपी मिलेगा कि सुबह भी हम लोगों को मिल सकते हैं, शाम को भी मिल सकते हैं। दर्शकवृन्द हामीले टिएमसी प्लेन्सका अध्यक्ष पाप्य घोषसँग पनि यहाँनिर कुराकानी गरेर उहाँहरू पनि जित लिएर धेरै आशावादी रहेको यहाँनिर भनिरहनु भएको छ। र दर्शकवृन्द चौरस्तामा यहाँनिर एउटा ठुलो जनसभा पनि अहिले एकछिनमा हुन गइरहेको छ र हामी अहिलेसम्म यहाँहरूलाई महाकाल बाबाको जुन दर्शन यहाँनिर टिएमसीका क्यान्डिडेट गोपाल लामाज्यूले गरिरहनु भएको थियो यसको दृश्य यहाँलाई हामीले देखाइरहेका थियौँ। र
दर्शकवृन्द यहाँ दार्जिलिङबाट आज टीएमसी क्यान्डिडेट गोपाल लामाले आफ्नो नामाङ्कन भर्न गइरहनु भएको छ र नामाङ्कन भर्नुभन्दा अगाडि उहाँले महाकाल बाबा मन्दिरमा गएर उहाँले पूजा अर्चना गर्नुभयो र केही दिनपछि नै उहाँले नामाङ्कन पनि भर्न जानुहुनेछ र त्यसको अगाडि यहाँनिर जनसभा पनि हुनेछ र इच एन्ड एभ्री अपडेट हामी यस लोकसभा चुनावबारे र आजको नामाङ्कन पत्रबारे को कसले अरू को कसले यहाँनिर भर्न आउनुहुनेछ उहाँ योहरू पनि हामी यहाँलाई देखाउनेछौँ र त्यतिखेरसम्म हजुरहरू बनिरहनु होस् होला त हिमाल वर्ल्डसँग धन्यवाद पंजाब स्टेट ईयर 200 मंथली लॉटरी पहिलो पुरस्कार 1,50,00,000 गारंटेड पुरस्कार टिकट को मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट अरिसा मोटर्स प्राइवेट लिमिटेड वेगा मॉल नजिक सेवक रोड सिलीगुड़ी सेवाहरुमा स्पेशल अफर इंजिन ऑयल स्पेयर पार्ट्स एक्सेसरीज मा 5% सम्मको छुट पाउनुहोस् अतिरिक्त लेबर चार्ज मा 10% सम्मको छुट पाउनुहोस् तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799 अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ